कोरिन्थीहरूलाई पावलको पहिलो पत्र अध्याय चार। ख्रीष्टका प्रेरितहरू। यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वास योग्य ठहरिनु पर्छ। तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु, यो त मेरो निम्ति अति सानो कुरो हो। म आफै पनि आफ्नो इन्साफ गर्दिन, मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण तोकिएको समय भन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनु हुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनु हुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। भाइ हो, मैले आफ्नो र अपोलोसको उदाहरण दिएर तिमीहरूका भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक र तिमीहरू मध्ये कोही पनि एक अर्काको विरुद्धमा घमण्डले नफुल। किनभने अरूहरू भन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना नै तिमीहरू राजा भएका छौ। तिमीहरूले साँच्चै राज्य गरेका भए हुन्थ्यो, ताकि हामी पनि तिमीहरू सँगै राज्य गर्न सकौ। किनभने मलाई यस्तो लाग्दछ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्यु दण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नु भएको छ, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। हामी ख्रीष्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रीष्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाई खाँदै छौँ र घरविहीन छौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्थी दिनलाई हो। किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने। यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रीष्टमा मेरो जीवन कस्तो छ, सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। म तिमीहरू कहाँ नआउने भन्ठानेर कतिजना अहंकारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरू कहाँ चाँडै आउनेछु। र ती अहंकारी मानिसहरूको कुरा होइन, तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लाउनेछु। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्छौ, म तिमीहरू कहाँ छडी लिएर आऊ कि नम्रताको आत्मामा प्रेम साथ?